हेलो सेवारो नमस्ते सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि अलिकति 3-4 दिन पछाडि तपाईहरुमाझ मैले मुकबाङ भिडियो लिएर उपस्थित भइसकिसकेको छु हैन। आज चाहिँ मसँग छ यो चाहिँ दुईवटा करेन्ट 2x करेन्ट नुडल र दुईवटा चाहिँ रारा हो। अनि त्यसपछि दुईवटा लेग पिस छ आज मसँग, चिकन लेग पिस हैन। अनि यति छ हैन, यस्तो छ। म खाइसक्छु या सक्दिन अन्तिमसम्म भिडियो हेर्दिनु होला। यो चाहिँ 4 प्याकेट हो नि त, तर 2 प्याकेट चाहिँ रारा हो, 2 प्याकेट चाहिँ 2x करेन्ट नुडल्स हो। अन्तिमसम्म भिडियो हेर्दिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनु होला। यहाँ चाहिँ मुकबाङ च्यालेन्ज भिडियोहरु तपाईले हेर्न पाउनुहुन्छ। पक्कै पनि पुरा भिडियो हेरेर माया गर्दिनु होला है। एकदमै अब खाना हतार भइसक्यो, अलिकति लामो समय पछाडि फेरि खाँदै छु। यो चाउचाउ चाहिँ हैन, यस्तो मिठो मलाई चाहिँ धेरै मन पर्छ, तर धेरै खाना चाहिँ नहुने हो, तर पनि मन पर्छ, अब खानै पर्यो हैन। ल अब सुरु गरौँ होला हैन, किन शुभ कार्यमा किन ढिला गर्ने है हैन। सुरु गरौँ ल। अन्तिमसम्म भिडियो हेरेर इन्जोय गर्नु होला अनि लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला है। ल सुरु गरौँ अबको पालोमा। ल फर्स्ट बाइट यो तपाईलाई है, जसले मलाई माया गर्नुहुन्छ मेरो भ्युअर साथीहरुलाई है। ल अब मैले पनि खाए। ल सुरु गरे है। खानामा चाहिँ फेरि म हतार पो छु त, धेरै हतार गरिहाल्छु। लेग पिस साथीहरु ल खाए। मिठो चिकन डायमन्ड पनि रहेछ। मजाले पाकेको छ यो।
अझै यो बाँकी छ हैन। त्यो भएर मलाई यो चाउचाउ चाहिँ साह्रै मन पर्ने। यो खाएदेखि अर्को चाउचाउ खानै मन लाग्दैन। अर्को लेग पिस पनि खान मन लागिसक्यो।
पिरो खाइयो ल साथीहरु मैले चाहिँ खाइसके हैन एकदमै खाइसके पेट घाए मजाले खाए मजाले इन्जोय गरे तपाईले पनि हेरेर मजाले इन्जोय गर्नुभयो होला थ्यांक यू सो मच माया गर्दै गर्नु होला आगामी भिडियोहरुमा पनि अनि लाइक कमेन्ट शेयर र सब्स्क्राइब पनि गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु नमस्ते सेवारो